टिमको साथीहरूलाई चाहिँ जहाँ सहज लाग्छ त्यहीँ बसिदिनु होला पछाडि कुर्सीमा बस्नुभयो भिडियो अहिले सबैजना बस्नु अब ए फुलमाया यता आइज एउटा कुरा सुन त यति राम्रो जो बल्लानको आउने हो कुन त कस्तासँग हुने होला हामी दुईको बिहा ओइ सम्झिँदा नि शर्म लाग्छ नजिस्कैन छ ओइ कुरा बुझ्न पर्छ यहीँबाट सरी मैले अलिक प्यान्ट खोल्दै तपाईँको सुनिले अबदेखि चाहिँ इलास्टिकवाला त्यो कट्टु अथवा प्यान्ट नलाउने भन्ने मेरो कङ्ग्रेचुलेसन्स तपाईँहरू सबैजनालाई हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट बुढो हेप्ने पर्यो भनेको सहन सक्छ त्यो भन्दा त हेरमन माया सिंगल लाइफ रख्छ कुरा बुझ्न पर्छ काम गर्न पाउने सौभाग्य पाउने मध्येको एक भाग्यशाली गायिका म पनि हो अहिलेसम्म हाम्रो 3वटा सहकार्य त्यो पनि उत्कृष्ट सहकार्यहरू नै प्रकाशजीसँग मैले गरेका कामहरू सबै उत्कृष्ट भएका छन् जुन बोल माया गलबन्दीदेखि लिएर अहिले कुरा बुझ्नुपर्छसम्म जाँदाखेरि म एकदमै धेरै खुसी छु यो खुसीको कुनै सीमा नै छैन मैले शब्दमा व्यक्त गर्न सक्ने कुनै शब्दै छैन प्रकाशजीले भाइले मलाई मेसेज गर्नुभएको थियो एउटा गीतको लागि तपाईँ आउनु पर्यो दिदी गाउनको लागि भन्नुभयो त्यतिखेर मेरो मनमा लड्डु फुटिहाल्यो किनकि प्रकाशजीको सिर्जना चाहिँ अब झकासै हुन्छ भन्ने त्यो मलाई मात्र होइन दुनियाँलाई नै थाहा भएको कुरा म त स्पेसली अब टिम वर्क पहिल्यैदेखि गरिरहेको त्यो पनि खुसी नै थिएँ अनि स्टुडियोमा गएर गाउँदाखेरि चाहिँ पोहोर सालको गीत थियो नि प्रकाशजीको 30को गीत त्यस्तै छ कि सेन्टिमेन्टल हो कि म कुरा मनमा कुरा खेल्दै गएको थिएँ तर स्टुडियोमा गइसकेपछि यो गीत सुन्यो अनि यो गीतको शब्दहरू म हरेक शब्द हाँसेर गाइरहेको थिएँ प्रकाशजीले मलाई गाउने बेलाबाट शब्द भन्नुभएको थियो शान्तिजी तपाईँ चाहिँ छोरी पाउनुभन्दा पहिलेको फिल निकालेर गाउनुहोस् है भन्नुभएको थियो मतलब चञ्चलता त्यस्तो होस् तपाईँमा भन्नुभएको थियो अनि मैले चाहिँ हुन्छ म शब्द कोसिस गर्छु भनेर मैले पनि आफ्नो तर्फबाट गाउने कोसिस गरेँ राम्रै गाए जस्तो लागिरहेको थियो अनि पछि सबै कुराहरू राम्रो भयो अनि जब भिडियो बनेर सार्वजनिक भइसक्यो नि 2जना मोडलहरू हिरोइनहरू हाम्रो आँचलजी स्वस्तिमाजी उहाँहरू यतिकै पनि मान्छे पनि उत्तिकै राम्री अनि त्यसपछि स्वस्तिमाजीसँग म दोस्रो पटक अहिले भेटिरहेको छु पहिले पनि हामी भेटेका थियौँ अनि मान्छे पनि एकदमै राम्रो व्यवहार पनि त्यत्तिकै राम्रो अनि यस्तो राम्रो राम्रो नायिकाहरूले प्ले हुनुभएको त्यो भिडियोमा अनि त्यो गीतसँग मैले भिडियो हेर्दाखेरि आफै यस्तो धेरै खुसी भएँ एक्साइटेड अनि म रातभरि राति पनि हामी उठेर हेर्ने गर्थ्यौँ कति भ्युज गयो भनेर हेर्दा हेर्दै भिडियो यति हाई लेभलमा पुग्यो कि म त्यसको कुनै व्यक्त गर्नै सक्ने शब्द छैन म एकदमै खुसी छु सम्पूर्ण टिमप्रति एकदमै आभारी छु प्रकाशजी धन्यवाद यस्तो मिठो मिठो गीतहरू गाउन दिइरहनु होला फेरि पनि भन्दै धन्यवाद छ यति मिठो हटा जस्तो लाग्यो तपाईँलाई गीतमा त झन् बढे जस्तो देखियो अब समीक्षाको पालि प्रकाश सपुतजीसँग सहकार्य गरेर सम्भवतः तपाईँको पहिलो गीत हुनुपर्छ यो प्रकाश सपुतजीसँग हेलो हेलो ठिक छ भाइ कस्तो लाग्यो यो गीतले सफलता पाएको छ र मलाई लाग्छ सम्भवतः नेपालमा हालसम्म रिलिज भएका भिडियोहरूमध्ये एक दिनमा सर्वाधिक भ्युज पाउने र ट्रेन्डिङ 1मा आउने भिडियोको रेकर्ड चाहिँ कुरा बुझ्नुपर्छले राखेको छ यसरी रेकर्डवाला भिडियोमा जोडिन पाउँदा समीक्षालाई कस्तो लागेको छ सुरुमा कस्तो लागेको थियो प्रकाशजीले कसरी अप्रोच गर्नुभयो ओभरअल एक्सपिरियन्स सर्टकटमा फर्स्टमा चाहिँ म प्रकाश सपुत दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यति मिठो गीत मलाई गाउन दिनुभयो थ्याङ्क यू सो मच दाइ त्यसको लागि र पहिलो सहकारी नै दाइसँग काम गर्ने त पहिल्यैबाट एकदम ठुलो धोको थियो होइन त्यो आज आएर पुरा भएको छ र पहिलो सहकारी नै यति राम्रो भयो कि सबैजनाले मन पराइदिनु भयो एकदमै खुसी छु होइन त्यही माथि अब हाम्रो आँचल दिदी सुस्तिमा दिदीले अभिनय गर्नुभएको छ र यो गीत 7 बजेतिर रिलिज भएको थियो होइन मैले 3 बजेसम्म हेरेको कि राति नसुतिकन हेरेको के कसम प्रमिस खाएको होइन 3 बजेसम्म नसुतिकन हेरेको अरू गीत यसरी हेर्नु भएको थियो कि थिएन अरू चाहिँ थिएन यसरी चाहिँ हेरेको थिएन जस एकदमै खुसी लाग्यो दाइ अझै सपोर्ट गर्दै राख्नु होला त्यही हो ओके र तपाईँ दुवैजनाको हातमा माइक छ है तपाईँहरूलाई आफैलाई मन परेको लाइन गाउँ किनभने माइक पास हुन्छ मेरो चाहिँ एकदमै घाँटी भाँसेको छ है त्यो घाँटीमा जहिले घाँटी भाँसिने समस्या के छ ओके ठिकै छ शान्तिश्रीजी तपाईँको भाष्य छ कि उठ्या छ मेरो सुना है कस्तो छ ओके ए फुलमाया यता आइज एउटा कुरा सुन त यति राम्रो जो बल्लानको आउने हो कुन त
त्यसपछि के छ शब्द कस्तासँग हुने होला हामी दुईको बिहा ओइ सम्झिँदा नि शर्म लाग्छ नजिस्कै नछा ओइ कुरा बुझ्न पर्छ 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 जसलाई माया गर्छ उसलाई जोबन खर्च ए जसले माया गर्छ उसलाई जोबन खर्च थ्याङ्क यू ओके अब चाहिँ बिहा भइसकेको जाउँ है तिनैजना हाम्रो स्वस्तिमाजी सुरुमा कसको बिहा भएको थियो तिनजना मात्रै प्रकाशजीकै होला सायद तिनजना मात्रै ए बिहा छोरी छोरी खोइ सुरुमा स्वस्तिमाबाटै जाउँ दुई मध्ये बिहा भएको बिहा भइसकेको मान्छे यसरी अविवाहित युवतीको भूमिकामा एकदम जीवन्त अभिनय गर्नु भएको छ भनेर धेरैले भन्नुभएको छ तपाईँलाई यो भिडियोसँग जोडिँदा विशेष गरी प्रकाश सपुतजीसँगको यो सृजनामा जोडिँदा कस्तो लाग्यो र यो गीतको सफलतालाई कसरी लिनुहुन्छ फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई यहाँ आइदिनु भयो धेरै पछि यसरी हलभित्र छिरेर क्यामेराको अगाडि लाइट्सको अगाडि तपाईँहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी लाग्यो इमोसनल पनि भयो एकैछिन धेरै भएको थियो यसरी नबसेको एकदम मिस गरेर आएको रहेछ सो थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो र अब टिमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अभियसली मेरो प्रकाश दाईसँग हामी समीक्षाको गीतमा चाहिँ मैले गराएको थिएँ पहिला पनि शान्तिजी आचलसँग पनि फर्स्ट टाइम प्रकाशजीसँग पनि फर्स्ट टाइम काम गर्दा एकदमै खुसी भयो अब धेरै भन्नु पर्दैन प्रकाशजीको बारेमा सबैलाई थाहा नै छ अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो प्रकाश सपुत नाम पनि प्रकाश सपुत एकदमै मिनिङफुल नाम रहेको छ उहाँको अब पहिला एज एन अडियन्स एज एन अडियन्स मात्रै मैले काम हेरिरहेको एकदमै एप्रिसिएट गरेँ निश्चल म दुवैजना हामीसँग कुरा गरेर हुन्थ्यो यो मान्छे त साँच्चीकै ट्यालेन्टेडै हो है भनेर र एउटा एक्टरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि एज पर माई एक्सपिरियन्स कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एकदमै धेरै अडियन्सले हेरिदिनुहुन्छ भ्युज भनिन्छ होइन कमर्सियली हिट भनिन्छ तर क्रिटिकली अक्लेम्ड हुँदैन त्यति बेला नि काहीँ न काहीँ मनमा खल्लोपन चाहिँ हुँदो रहेछ कि अनि कहिलेकाहीँ चाहिँ क्रिटिकली एकदमै अक्लेम्ड हुन्छ तर अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ ठिकै मात्रै या के काम हो नबुझ्ने त्यस्तो हुँदाखेरि चाहिँ त्यो खल्लोपन हुँदो रहेछ जहिले पनि सोध्नुहुन्छ मलाई धेरै जस्तो पत्रकारहरूले चाहिँ तपाईँलाई क्रिटिकली अक्लेम्ड भएको काम गर्न मन लाग्छ कि कमर्सियली सक्सेसफुल भएको काम गर्न मन लाग्छ भनेर सोध्नुहुन्छ होइन मलाई चाहिँ यस्तो काम गर्न मन लाग्छ क्रिटिकली पनि अक्लेम्ड कमर्सियली पनि एकदमै सक्सेसफुल भएको काम यस्तो काम गर्दा एकदमै सेटिस्फ्याक्सन हुन्छ कि जुन चाहिँ नेपालमा एकदमै ल्याक गर्छ यस्तो कुराहरू र त्यही हो प्रकाश दाईसँग काम जीसँग काम गर्दै दाई हो जी प्रकाशजीको चाहना के छ दाई हो कि जी हो ए जी प्रकाशजी कृपया उहाँलाई कसैले मलाई अघि जी भन्दै मलाई हुन्छ नि भएको तर एकदमै नै खुसी लाग्यो हामी चाहिँ एक्टर्सहरू हाम्रो फिल्ममा काम गर्ने भनौँ मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ म पनि त्यही हो प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ उहाँलाई पनि अघि यहाँ पनि भन्छन् भएको छ स्टेजमा एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर उहाँको काम देखेर जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि आफ्नो कामको थ्रुबाट सोसाइटीमा दिने एउटा इनिसिएसन छ त्यो चाहिँ एकदमै एप्रिसिएट गर्छु म चाहिँ र म मात्रै होइन आई थिङ्क सोसाइटीमा सबैजनाले एप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै एप्रिसिएट गर्छु र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो काम गर्दै जान पाऊँ उहाँसँग र मेरो फुलमायासँग पनि एकदमै राम्रो भयो मेरो फर्स्ट टाइम काम गरेको तर यसरी हामी फर्स्ट टाइम स्क्रिन सेयर गरेर जस्तो भएन किनकि आई डोन्ट नो वाइ तर फर्स्ट टाइम भेट्दाखेरि ल स्क्रिन त फर्स्ट टाइम सेयर गरेर आयो तर पहिलेदेखि 2-3वटा काम गरेर आएको या 2-3वटा फिल्म गरेर आएको जस्तो भयो र एकदमै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ मेरो अरू मेलको एक्टर्सहरूसँग भन्दा उसँग धेरै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ होइन अनि शान्ति दिदीसँग पनि मलाई दिदी भन्छु शान्ति दिदीसँग पनि मेरो एक्चुली बुटबल हामी भैरवामा लुम्बिनी पनि सँगै घुमेर गएको थियौँ सो यो सेकेन्ड टाइम भेट उहाँसँग तर उहाँको गीतमा उहाँको भोइसको लिपसिङ गराएको छु मैले चाहिँ होइन एकदमै खुसी लाग्यो समीक्षा बहिनीको पनि हामी सबैजनासँग ओके तपाईँले बिर्सिनु त भएको छैन प्रश्न म नै सम्झिन्छु प्रकाशजीसँगको सहकार्य सफलतालाई कसरी लिनुहुन्छ र विशेष गरी तपाईँले विवाहित
युवती नै त हो, नारी नै भनिहाल्नु, युवतीहरू हुनुहुन्छ होइन। तर यो भिडियोमा चाहिँ अविवाहित दुईजना युवतीहरूको चञ्चलता, जुन दृढता अनि विश्वास अनि त्यो अहिलेको जमानाको युवतीहरूको प्रतिनिधित्व गर्नुभएको छ। त्यो भूमिका निभाउँदा प्रकाशजीसँगको सहकार्य, त्यस्तै गरी अहिलेको सफलतालाई कसरी लिनुहुन्छ भनेर आफ्नो अनुभव सेयर गरिदिनु होला। थ्याङ्क यू हेलो सबैजनालाई नमस्ते। तपाईँलाई भन्नुलाई यतातिर नि गयो। थ्याङ्क यू पनि हो, किनभने यहाँसम्म आइदिनु भयो, हाम्रो साथमा साथ दिनलाई, हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो। तपाईँहरू सबैलाई फेरि धन्यवाद। अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार यहीँबाट, नमन। अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो, आजकल 30को गीत गर्नुपर्छ है भनेर। अनि मैले ल हुन्छ नि त, गरेकै छैन, 2 वर्ष भयो 30को गीत चाहिँ गरौँ न त भने, एकचोटि गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो। कन्सेप्ट पठाउने बित्तिकै मैले नभने मात्र मैले ओके भनिसकेको थिएँ, मन भने। अनि त्यसपछि गीत सुनेँ मैले। गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या। अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो, दोस्रो चाहिँ हाम्रो बोली, हाम्रो कुरा, हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त। चाहे त्यो राम्रो होस्, चाहे त्यो नराम्रो होस्, चाहे त्यसले सकारात्मक सोच दिन्छ, चाहे त्यसले नकारात्मक सोच दिन्छ, मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा। यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन। त्यही हो प्रकाश दाइ, धन्यवाद। मैले त जिने भन्ने गर्थेँ, किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजोली दाईको, त्यो भएर पनि जिनै भन्थेँ, को एक्टर पढिसक्नु भएको भएर। प्रकाशजी धेरै धेरै धन्यवाद होइन, यो सुनौलो अवसर दिनुभयो हामीलाई। र दिएको स्वर र समीक्षा बहिनीको स्वरमा चाहिँ एकदमै रमाइलो भयो। हामी त्यहाँ आफै नै गुनगुनाइरहेको थियो, गीत मैले नै गाएको हो, स्वस्तिमाले नै गाएको हो जस्तो भइरहेको थियो होइन। सेटमा पनि एकदमै राम्रो टिम, एकदमै राम्रो प्रोडक्सन, एकदमै हाई थियो। तपाईँहरूलाई जानकारी दिइहाल्दा होइन प्रकाशजी? हाई बजेट थियो। ललिपप हामीले धेरै सकायौँ। सो प्रोडक्सन हाई भएको भन्दा पनि मेन त हामीले गरेको कामलाई सम्पूर्ण दर्शकबिनहरूले मन पराइदिनु भयो। ठुलो कुरा त्यहाँ छ, किन भन्दाखेरि राम्रो काम आफूले त गरिरहेको जस्तो फिल हुन्छ, तर फिडब्याक कहिलेकाहीँ राम्रो आउँछ, सोच्नाले भने जस्तो कहिलेकाहीँ नराम्रो आउँछ होइन। तर यो गीतको चाहिँ 100% दर्शकले मन पराइदिनु, दर्शकको मनमा बसेको भएर चाहिँ हामी अझै नै प्राउड फिल गरेका छौँ। भिडियोमा तपाईँहरू दुईजनाको केमिस्ट्री, स्वस्तिमाजी र तपाईँको केमिस्ट्री एकदम जमेको देखिन्छ। अब के हो आश हो जोडी, जोडीदेखि डर त लाग्दैन नि आजलाई? यो जोडी जम्ने अथवा यो भिडियो पछि यस्तै खालको भिडियोहरू आयो भने कसरी अगाडि बढ्ने? प्रश्न क्लियर भएन, अलिक बुझाइदिनुहोस्। स्वस्तिमासँगको सहकार्य कस्तो रह्यो र यो जोडी यदि जमिसकेको छ, डिमान्ड भयो भने तपाईँहरू काम गर्नुहुन्छ कि भन्नु? अफकोर्स मैले त उसलाई जहिले कोट प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन। यति राम्रो पेयर, एउटै मात्र को एक्टर जसले पेटमा यस्तो काउट लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि। नत्र भए कहिलेकाहीँ मेलको एक्टरहरूसँग चाहिँ अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि। कतिपय सिनहरू चाहिँ स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो। त्यो चाहिँ एकदमै कम्फर्टेबल फिल गरेँ, जे दिँदा एज इन नट जे पनि, तर बुझ्नुभयो मिलाएर। प्रकाशलाई त्यतिखेर भन्नु पर्दैन त? एउटा सानो छुट्टाहरूले हाम्रो सुनिल भाइ पनि त्यहाँ छ, हाम्रो प्रकाशजीको लुकेर बसिरहेको थियो आँचल, एकदमै धेरै हेल्प गरेको छ, सुटिङमा एकदमै रमाइलो गराएको छ। उसलाई पनि धेरै धेरै माया यहीँबाट त्यहाँ लुकेर बसिरहेको छ। हाम्रो राइटर चाहिँ यहीँबाट सरी मैले अलिक प्यान्ट खोलिदिएँ तपाईँको। सुनिलले अबदेखि चाहिँ इलास्टिकवाला त्यो कट्टु अथवा पाइन्ट नलाउने भन्ने निरो गरेको होइन। अनि आँचल शर्मा भन्ने बित्तिकै डर लाग्छ भन्ने कुरा गर्दै थियो, तर ठिक छ होइन सुनिल? ओके, फुल माया ठिकै छ। आँचल तान्नु मेरो प्रश्न छ ल, अब माइक माइक पर्दैन, सुनिन्छ पर्दैन। प्रकाशजी जस्तो नि अडियो नै हिरो हो भन्ने कुरो त प्रमाणित भइसकेको छ होइन, प्रायः गीतहरूमा त्यही नै हो होइन। तर जुन किसिमको अघि आँचलजीले पनि अलिकति भन्नुभयो प्रडक्सनको कुरा ललिपपमै भनेर होइन, मैले पनि अलिकति प्रडक्सन चाहिँ ल्याक भएको देखेँ कि। तपाईँको जुन प्रडक्सन हाउसले जुन किसिमको आउटपुट निकाल्छ नि प्रडक्टको, हेर्दाखेरिको केसमा मात्र है, अडियोमा कुनै कम्प्लेनै भएन होइन। किन यो एक्टर अलि चलेका एक्टर लिँदाखेरि बढी बजेट त्यहीँ गएको हो कि, या तपाईँ अन्त जान नसक्या हो कि वर्तमान सिचुएसनले गरेर होइन? अलिकति त्यसमा चाहिँ मैले ल्याक देखेँ कि थोरै।
किन तपाईँको आजले यति ठुलो अघि प्रोडक्सन न, होइन production यस्तो lag भनेको के? होइन खास यो क्वेसन खासमा प्रकाशजीलाई नै थियो तर अलिकति मैले माइक किन खोसेँ नि मैले चाहिँ खासमा प्रोडक्सन एकदम रिच थियो भन्न थालेको थिएँ होइन रिच थियो मेरो प्रसङ्ग चाहिँ के थियो भने प्रोडक्सन राम्रो थियो हामीलाई कुनै कुरामा रोकटोक भएन जस्तो छाता आर्टिस्टलाई चाहिन्छ कि कुर्सी चाहिन्छ कि टाइममा खाना चाहिन्छ कि होइन स्पट बोयदेखि लिएर सबैजना चाहिँ एकदमै टक्क ठाउँमा अभाइलेबल हुनुहुन्थ्यो होइन त्यो भएर मेरो होइन, सन्दर्भमा हामीले एज अ अडियन्सको तर्फबाट भनेको होइन, मेरो हेर्ने आफ्नो clear चाहिँ प्रश्न चाहिँ गरिहाल्नु। भिडियोमा अँ। स्क्रिनमा चाहिँ प्रोडक्सन स्क्रिनमा चाहिँ देखियो अलिकति भन्ने किन प्रश्न केही अनुपजीको किन केही समस्या थियो किन जति आउनुपर्ने तपाईँको क्वालिटी होइन त्यो देखिएको छैन कि थ्याङ्क यू सो मच सर्वप्रथम त यहाँ सबैजनालाई धेरै धन्यवाद छ हाम्रो मेनुका दिदीबाट सुरुवात भएको यो प्रशंसाको सिलसिला अहिले प्रोडक्सन ल्याग भनेर आएको आँचलजीसम्म आउँदाखेरि एकदमै कहाँ कहाँ पुग्यो थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै एप्रिसिएट गरिदिनु भएकोमा यो टिमवर्क हो सबैजना मिलेर नै एउटा काम राम्रो हुने हो र सबभन्दा के चाहिँ हो भने मनबाट एउटा इमान्दार भएर मनबाट गरेको कामहरू चाहिँ सबैको मनसम्म पुग्दो रहेछ भन्ने चाहिँ मलाई आजको मितिसम्म यो जति पनि सिर्जनाहरू छन् त्यसले अनुभवहरूले सिकाउँछ सो हामी जे काम गर्दा पनि मनबाटै इमान्दार भएर गऱ्यो भने चाहिँ त्यो सबैजनाको मनमा पुग्छ भन्ने अनुभव चाहिँ मैले गरिसकेँ सो टाइम पनि धेरै छैन अब सबैजनाको कामको प्रशंसा त अब अडियन्सले गरिसक्नु भएको छ शान्तिजीसँग जहिले पनि मलाई एउटा राम्रो सिर्जना बन्यो भने पहिलो आवाज चाहिँ शान्तिजी नै राखौँ जस्तो मनमा आउँछ किनभने त्यो सुरुवातदेखि नै भएको भएर उहाँको आवाज पनि पर्फेक्ट छ एज अ पर्सन पनि हामी सँगै एउटा सङ्घर्षको यात्रामा सुरुवातदेखि नै सँगै भएको हिसाबले पनि एक खालको प्राउड पनि फिल हुन्छ शान्तिजी आज जहाँ हुनुहुन्छ म आज जहाँ छु सायद मलाई हेरेर शान्तिजीलाई र शान्तिजीलाई हेरेर मलाई एक खालको गर्व पनि हुन्छ सो सधैँ एउटा टिमको रूपमा मैले शान्तिजीलाई लिने गरेको छु समीक्षाजीसँग चाहिँ यो पहिलो काम थियो सो समीक्षा सुनिलहरू एउटै जेनेरेसनको साथी जस्तो पनि भएको हुनाले मैले सुनिललाई अप्रोच गर्न भनेको थिएँ थ्याङ्क यू समीक्षा एकदमै उत्साहित भएर आफ्नो 100% यहाँको आवाज दिनुभएको त्यो एकदम म्याच भएको छ दुईजनाको आवाज चाहिँ स्वस्तिमाजी र आँचलजी चाहिँ के छ भने हिरोइनहरू र म्युजिक भिडियोमा गर्नेहरू बिच अलिकति हिरोइनहरूले भाउ खान्छ अप्ठ्यारो हुन्छ काम गर्न यस्तो खालको छ उहाँहरूको आफ्नो खालको स्ट्यान्डर्ड लेभल छँदैछ आफ्नो एउटा सेलिब्रिटिजम छँदैछ तर काम भनेपछि बरु सुरुमा कन्भिन्स गर्न चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्समा मैले जति हिरोइनहरूसँग काम गरेँ लाइक अब केकेजी अथवा नम्रताजी सबैसँग सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ बरु उहाँहरूसँग डिल गर्न अथवा कन्भर्सेसन गर्न उहाँलाई सब्जेक्ट बुझाउन गीत बुझाउन टिम बुझाउन एकदमै गाह्रो हुन्छ तर जब फिल्डमा गइसकेपछि चाहिँ यस्तो राम्रो कोअपरेट पाउँछु नि मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ पहिलाको कुराहरू त्यो पर्सनल कुराहरू हुन् जस्तो प्रिपेरेसनका कुराहरू त्यहाँ गइसकेपछि टिमवर्क हो भनेपछि उहाँहरूले सिनको विषयमा यो गर्दिनँ त्यो गर्दिनँ यो खान्न यो सर्ट दिन्न यो भएन त्यो भएन भनेर कहिले पनि भन्नु भएन बरु हामी प्रत्येक सिन हेर्दै स्क्रिप्ट हेर्दै छलफल गर्दै उहाँले जुन किसिमको कोअपरेट गरिदिनु भयो त्यहाँ भएका धेरै सिनहरू चाहिँ मेरो स्क्रिप्टमा भन्दा उहाँहरूले त्यो एक्टिभिटिजहरूमा धेरै थपिएको छ कति कुराहरू सजेस्ट गर्नुभयो स्वस्तिमाजीले कति आँचलजीले गर्नुभयो हामी त्यहाँ बसेर अब चाहिँ यो सिन खिच्दैछौँ है भनेपछि त्योभन्दा अगाडि नै डाइलगको विषयमा सिनको विषयमा हामी 15-20 मिनट पहिला डिस्कस गर्थ्यौँ अनि बल्ल त्यसलाई चाहिँ टेकमा जान्थ्यौँ सो त्यसको लागि पनि मेरो यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ म पछि सुनिल भाइ छ सुनिल भाइ पछि कोरियोग्राफरहरू छन् त्यसपछिको एउटा टिमकै रूपमा अथवा मेकरकै रूपमा यहाँहरू हुनुहुन्छ थ्याङ्क यू सो मच यहाँ दुवैजनालाई एकदमै राम्रो पर्फर्मेन्सको लागि म आफूलाई भाग्यमानी पनि सम्झिन्छु कि अहिलेसम्मको सिर्जना हेर्दाखेरि चाहिँ कहिले पनि लाग्दैन कि ला त्यसको ठाउँमा बरु त्यसलाई लिन पर्ने रहेछ स्वस्तिमाको ठाउँ फलानुलाई आँचलको ठाउँ फलानुलाई लिन पर्ने रहेछ भन्ने महसुस चाहिँ मैले अहिलेसम्म कुनै पनि सिर्जनामा भएको छैन सो एकदम 100% म्याच भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो पनि होला अनुपजी खासमा चाहिँ पहिला सिरियस काम गरिरहेको होइन अलिकति सिरियस कामहरूमा चाहिँ यति किसिमको अलिकति डिप अनुसारको त्यो प्रेजेन्टेसन हुन्छ अनि त्यो एउटा छवि भएको मान्छेले अलि रोमान्टिक गर्दाखेरि रमाइलो खालको गर्दाखेरि अनि त्यो कलर हेर्दा पनि रमाइलो ड्रेस हेर्दा पनि रमाइलो गर्दाखेरि अलि हल्का फुल्का हो कि भन्ने तपाईँलाई जस्तो लाग्यो होला तर हामीले प्रोडक्सनमा अथवा त्यो आउटपुटमा पनि राम्रै मेहनत गरेका छौँ त्यहाँ हेऱ्यो भने पनि हामीले लोकेसनको कुरामा ड्रेसको कुरामा एउटा 5 मिनटको सङलाई 5वटा ड्रेस अथवा त्यो त सेकेन्डरी कुरा हो यी सबै प्रोडक्सन भन्ने कुरा पैसा भन्ने कुरा सेकेन्डरी कुरा हो पहिलो कुरा चाहिँ सिर्जना पर्फेक्ट थियो कि थिएन तर सिर्जनाले त्यो कुरा डिमान्ड गर्छ कि गर्दैन भन्ने कुरा मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ सो हाम्रो तर्फबाट चाहिँ हामीले कोसिस गरेका छौँ जस्तो नि थपिहाल्छ अनुप दाइको कुरामा हामीले चाहिँ अहिले कस्तो छ भन्दाखेरि हाम्रो नोसन चाहिँ हलमा बसेर यसरी हेर्दा या मोबाइलमा गीत हेर्दाखेरि चाहिँ टन्न कोरस भएको या ड्रोन सट टन्न जोनिजिप सट टन्न हाल्दाखेरि चाहिँ भयङ्कर खर्च गराएर रहेछ है यो गीतमा चाहिँ या प्रोडक्सन भ्याल्यु चाहिँ हाई रहेछ है भन्ने छ तर त्यो गीतको कन्टेन्टमा
त्यो गीतको क्यारेक्टर बनाउनलाई हाम्रो अघि प्रकाशले भन्नुभयो जस्तै यो क्यारेक्टर बनाउनको लागि चाहिँ धेरै होइन होला तर 5 मिनट गीतमा त्यो क्यारेक्टरलाई युज हुने कुराहरू कति युज भएको छ होइन अब के चाहिने हो त्यो कन्टेन्टको लागि कस्तो सर्ट चाहिने हो ड्रोन सर्ट माग्छ कि माग्दैन या कोरस माग्छ कि माग्दैन होइन मेबी यही सर्टमा चाहिँ नाचेको सर्टमा चाहिँ टन्न कोरस राखेर प्रोडक्सन हाले देख्थ्यो होला तर गीतले माग्दैन थियो होला त्यो होइन सो यस्तो कुराहरू चाहिँ हामीले अलिकति याद गर्नुपर्छ अहिले चाहिँ अब जुन पनि गीत हेर्दा टन्न कोरस हुन्छ एक टन्न खर्च गरेर रहेछ है प्रोडक्सन भ्यालु टन्न रहेछ भन्ने त्यो नोसन छ होइन हाम्रो त्यो चाहिँ अब बिस्तारै तोड्दै जानुपर्छ होला मेन चाहिँ हामी कन्टेन्ट सेकेन्डरी कुरा हो होइन प्रोडक्सन भन्ने कुरा चाहिँ मेन चाहिँ कन्टेन्ट हो जस्तो लाग्छ अरू केही प्रश्न छ प्रश्न छ जस्तो एउटा चाहिँ आउट अफ ट्र्याक नै छ होइन सँगसँगै यस्तो गरौँ अहिलेसँग सम्बन्धित प्रश्न गरौँ त्यसपछि अनि आउट अफ ट्र्याक गरौँ ओके ठिक छ सम्बन्धित प्रश्न कसले मैले राखेको जस्तो यो गीत कहिले लेख्नु भएको थियो होइन र जस्तो पृथ्वीनारायण शाहले जसरी यो नेपाल एकीकरण गरे नि एक एक राज्य गरेर कहिले के गरेर तपाईँ अब एक्टर भएर पनि आउँदै हुनुहुन्छ मुभीको होइन हिरो भएर आउँदै हुनुहुन्छ सायद अहिले यो हिरोइनहरूसँग तपाईँले तालमेल जुन बनाएको देख्दा चाहिँ मलाई त्यस्तै लाग्छ क्या सायद पृथ्वीनारायण शाहको फर्मुला अप्नाएको हो कि मैले हिरोइनलाई होइन र यो सोचमा आचलजी र स्वस्तिमाजी चाहिँ कसरी आउनुभयो यो गीतमा कहिले लेख्नु भएको थियो यो गीत यस्तो छ खासमा चाहिँ हामीले अब प्रोफेसनल खोज्ने हो होइन काममा चाहिँ को राम्रो छ अथवा को राम्रो एक्टिङ गर्न सक्छ कोसँग प्रोफेसनली काम हुन्छ भन्ने कुरा सोच्ने हो र ती अब पहिला क्यारेक्टर निर्माण हुन्छ अनि क्यारेक्टर निर्माण भइसकेपछि त्यही क्षेत्रको मान्छेहरू खोजिन्छ नि त त्यही क्षेत्रको मान्छेहरू हिँड्छ अनि को बेस्ट हुन्छ भनेर त्यसरी चुज गर्ने मैले ठ्याक्कै हिरोइनहरूसँग अथवा त्यस्तो मैले कुनै पनि क्षेत्रलाई यो गऱ्यो भने यो फाइदा हुन्छ यो गऱ्यो भने त्यो फाइदा हुन्छ भन्दा पनि पहिला चाहिँ सिर्जनाले डिमान्ड गर्छै गर्दैन त्यो क्यारेक्टरले त्यो डिमान्ड गर्छै गर्दैन उमेरका हिसाबले अथवा त्यो चञ्चलताका हिसाबले बडी स्ट्रक्चरका हिसाबले अनि त्यो एउटा यो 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 विषयमा चाहिँ अलिकति मलाई के पनि थियो भने त्यो सब्जेक्टलाई पनि क्यारी गर्ने त्यो किसिमको एउटा पर्सनालिटी पनि होस् भन्ने थियो सो त्यो सबै कुराहरू म्याच भएर नै उहाँहरूलाई त्यसरी लिएको त्यो त्यसमा अरू खालको त्यस्तो अरू केही चाहिँ थिएन तर जस अब आई मिन अब हुन्छ नि हिरोइनसँग काम गर्ने अथवा होइन फिल्मसँग जोडिने त्यता मार्केट बनाउने भन्ने चाहिँ त्यस्तो मार्केट यसै पनि यसको कन्क्लुजन चाहिँ लास्टमा चाहिँ स्वस्तिमाजीको बोयफ्रेन्ड बनेर तपाईँ आउनुभयो नि प्याड लिएर त्यो किनभने उहाँसँग तपाईँ यसरी काम गर्नु भएको छ फेरि होइन आचलजीसँग पहिले गरिसक्नु भएको थियो त्यो हेर्दाखेरि त्यो लाग्छ क्या तपाईँको सबकन्सियस माइन्डले त्यो बाटो बनाएर आएको हो कि आगामी दिनको लागि परदेशीको लागि होइन प्रकाश दाइले के गर्ने यो लास्टमा आउनु कि नहुँदा तपाईँ आउनै पर्छ भन्ने चाहिँ हामी दुईजना हो फेरि तपाईँ आउनै पर्छ लास्टमा आउनै पर्छ भनेर जित्दै गर्ने चाहिँ हामी दुईजना ओके अर्को प्रश्न छ है विशाल त्यहाँ चाहिँ एकदमै सोसल मेसेज बोकेको थियो उहाँले प्याड लिएर आउनु भएको थियो हाम्रो लागि होइन हाम्रो लागि भन्दा स्वस्तिमाजीको लागि त्यही भएर मनमायाको लागि त्यो भएर सोसल मेसेज बोकेको भएर उहाँको आवश्यक नै थियो त्यो सिनमा ओके प्रकाशजी प्याडम्यान भन्नुभएको छ कसको विशाल अलिक ठुलो छ प्रश्न सकेसम्म नदोरौँ अनि सकेसम्म तर अनुपजीको अझै पुरा भएन होला त्यो पनि हो कि आफ्नो क्षेत्रका प्रोफेसनल मान्छेहरूसँग चाहिँ काम गरौँ सबैसँग जोड्यौँ भन्ने लोक चाहिँ अवश्य हुन्छ त्यो चाहिँ ओके एकछिन हाम्रो विशाल अनि त्यसपछि पूजा ल समाजमा जति पनि अब भइरहेको जुन घटनाहरूलाई होइन तपाईँ प्रकाशजीले चाहिँ एकदमै छर्लङ्ग उतार्नुहुन्छ नि त जस्तो बदला बरिलैमा पनि त्यो एउटा थियो सँगै अनि कुरा बुझ्न पर्छसम्म आइपुग्दाखेरि होइन तपाईँले जति पनि सोचिरहनु भएको छ अनि जस्तो अब यत्रो आज लेडिजसँग रिलेटेड कन्टेन्ट प्ले भएको छ हिट छ वर्ल्ड वाइड होइन तपाईँका सबै फ्यामिलीका सदस्य हुनुहुन्छ तर तपाईँको श्रीमतीजी हुनुहुन्न के यसलाई फेरि कसरी लिने हामी बिन्दुजी चाहिँ उहाँ बागलुङ हुनुहुन्छ अहिले चाहिँ विशेष कामको सिलसिलामा सो मिस पनि गरिरहेको छु मिस यु बिन्दु अर्को गीतको प्रेस मिट फिल्मको प्रेस मिट भयो भने उहाँसँग आउँछु ओके पूजाको प्रश्न थियो पूजाको अनि त्यसपछि मेरो एउटा प्रश्न छ भिडियो हेर्दाखेरि फुलमा आएर मनमायाको दिनलाई प्रस्तुत गरिएको छ होइन जहाँ चाहिँ धनी र गरिब दुईटा वर्गको हुनुहुन्छ र धन हुनेको चाहिँ मनै हुँदैन भन्ने क्यारेक्टर पाइन्छ त्यहाँनिर होइन अब धन हुनेहरूलाई कतिको टच होला यो कुराले धन हुनु र अरू विशेष हुनु र मन हुनु भन्ने कुरा चाहिँ अलिक फरकै कुरा हो जस्तो मन जोसँग पनि हुनसक्छ धनीसँग पनि हुनसक्छ होइन गरिबसँग पनि मन हुनसक्छ सबै धनीहरू खराब मनकै हुन्छ भन्ने हुँदैन सबै गरिबहरू राम्रै मनको हुन्छ भन्ने पनि हुँदैन होइन त्यो फरक कुरा त्यो एउटा स्टोरी डेभलप गर्नलाई चाहिँ खासमा यो अफ्टर अल के हो भने चाहिँ हाम्रो त्यो हामी अहिले समानताको कुरा गरिरहँदाखेरि चाहिँ अब आत्मनिर्भरताको कुरा पनि आउँछ नि त होइन विवाह गर्नु भनेको चाहिँ पहिला जस्तो ठ्याक्कै पहिला जानु अथवा पाल्छ भनेर जानु डिपेन्ड भएर जानु मात्र होइन कि अबको समयमा विवाह भनेको चाहिँ एउटा सहकार्य मात्रै हो होइन दुईटा
फरक लिङ्गका मान्छेहरू बिच पुरुष र महिला बिचको सृष्टि चलाउनको लागि जीवन चलाउनको लागि प्रकृतिले दिएको एउटा त्यो नियमलाई आधार मान्दै यो भनेको समान रूपमा केही दुःख तैँले गर्ने केही दुःख उसले गर्ने केही कम्प्रोमाइज मैले गर्ने केही कम्प्रोमाइज तिमीले गर्ने केही मैले कमाउने केही तिमीले कमाउने होइन मिलेर सन्तान पनि मिलेर जन्माउने जीवन पनि मिलेर जन्माउने भनेपछि त्यो हिसाबले चाहिँ जीवन चल्नुपर्छ भन्ने हिसाबले त्यो देखाउन खोजेको हो। त्यहाँ स्टोरी चाहिँ पहिला त धनी हेरेरै जाने ठुलो घर हेरेरै जाने भन्ने थियो नि। सो त्यो कुरालाई रिलेट गर्न खोजेको ठ्याक्कै वर्गीय हिसाबले चाहिँ त्यो मन र धनलाई जोड्न खोजेको चाहिँ भयो यो गीत सुनिसकेपछि अनि भिडियो आइसके पछाडि चाहिँ यो गीत चाहिँ मेरै रहेछ भन्ने कति फिल भयो? दाइले पहिला चाहिँ गीत बनाउँदा चाहिँ दाइ नै भन्नुभयो हुन्छ आएन अहिले स्वस्तिमा कभर गरौँ। ओके सिङ्गल लाइफ रक्स नै छ समीक्षाको अघि नै के थियो वैवाहिक जीवन कतिको रक्स छ स्वस्तिमा? मेरो पनि डबल लाइफ एकदमै रक्स छ, एकदमै रमाइलो हुन्छ। मैले त्यही भएर अघि अनुपजीलाई पनि हामी माथि आउँदाखेरि तपाईँ बिहा गर्ने बेला भइसक्यो तपाईँको रमाइलो भावेर भने होला मैले तपाईँलाई अब गर्नुपर्छ है भनेर। एकदम रमाइलो हुन्छ सबैको साथीका लड्डु खाइबी पछ्ताए नखाइबी पछ्ताए भन्छ, तर त्योभन्दा चाहिँ धेरै मेरिट्स छ डिमेरिट्स मेरिट सबै कुराको हुन्छ होइन। तर बिहा गरेपछि चाहिँ एउटा कम्पनी हुन्छ, मेरिट चाहिँ अझ धेरै हुन्छ जस्तो लाग्छ। तपाईँलाई कि दुःख सुख पर्दाखेरि सेयर गर्ने मान्छे हुन्छ, सो एकदमै रक्स छ। ओके प्रकाशजी वैवाहिक जीवन रक नै छ होइन? एकदमै रमाइलो छ जस्तो छोरी यही छ मेरो। त्योभन्दा ठुलो के हुन्छ रक के हुन्छ र त्योभन्दा ठुलो रक के हुन्छ र एउटा नयाँ जीवन दिनको लागि कसैलाई जन्माउनु हामी एउटा फुल रोपेर त्यो फल्यो भने त कति खुसी लाग्छ। सो सबभन्दा गुड विवाहको सबभन्दा गुड एक्सपिरियन्स भनेकै बच्चा पाउनु र बच्चा हुर्काउनु। दुईजनाको आँचलको छ के छ एक्सपिरियन्स? त्यो रक्स लिइहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ। आचलजी लिइहाल्ने हो कि समय दिने हो कि के छ आँचल? हामीलाई ए होइन त्यो त पर्सनल कुरा हो, त्यसमा नजाऊँ। बाँकी रहेको चाहिँ वैवाहिक जीवन चाहिँ एकदमै रमाइलो छ। अहिलेसम्म चाहिँ के छ शान्तिजीको एक्सपिरियन्स के छ? मेरो पनि अब गर्दै गयो भने वर्ष गर्दै गयो भने पनि मेरो 10 वर्ष क्रस भइसक्यो। अनि हामी डबल मात्र नभएर ट्रिपल पनि भइसक्यो। त्यो यति धेरै रक्स कि त्यो कुरै छैन क्या मलाई खास त्यो एकदमै धेरै ट्रिपल रक्स त यस्तो रक्स हुँदो रहेछ कि होइन। म त एकदमै धेरै खुसी छु होइन। सबैलाई यस्तो होस् होइन, महिलाहरूले आफूले चुज गरेको मान्छे सबैको लागि यस्तै रक्स नै मिलोस् अनि त्यसपछि यस्तै खालको लाइफ होस् सबैजनाको भन्न चाहन्छु। आफूले चुज गर्दाखेरि सुरुमा चाहिँ राम्रै मान्छे परोस् सबैजनालाई, मेरो जस्तो परोस्, आँचलको जस्तो परोस्, स्वस्तिमाको जस्तो परोस्, अनि प्रकाश सपुत जस्तो पनि पर्नुहोस् होइन। एकदमै रमाइलो हुन्छ। आफूलाई बुझ्ने मान्छे पायो भने जीवन त्यस्तो नरमाइलो हुँदैन। एकदमै धेरै जुन सिङ्गल लाइफमा हुँदाखेरि हुन्छ त्यो छुट्टै रमाइलो छ, त्यो पनि एक खालको रमाइलो नहुने होइन, रमाइलो छ। तर बिहे गरिसकेपछि आफूलाई बुझ्ने मान्छे पाइयो भने, आफ्नो दुःख सुख साट्ने मान्छे, आफूले सपोर्ट गर्ने के भनिन्छ थ्याङ्क यू सो मच होइन थ्याङ्क यू होइन। तर यस्तो यो यतिको ओपन अप पनि हुनुपर्छ जस्तो लाग्छ। हामी कहाँ के छ भने अझै पनि प्याड किन्न जाँदाखेरि चाहिँ चाहे केटी जाओस् चाहे केटा जाओस् पेपरमा ऱ्याप गरेर होइन अनि त्यसपछि दिने त्यस्तो चलन छ क्या। यो भनेको त देखाउनु नहुने कुरा जस्तो यो युज नहुने अथवा के हुन्छ नि समाजले अलिक अप्ठ्यारो मान्ने कुरा। मैले भोलि बिहान चाहिँ आज त एउटा सिनमा एक्टिङको रूपमा चाहिँ स्वस्तिमाजीको अथवा फुलमायाको बोयफ्रेन्ड भएर त्यहाँ एउटा प्याड लिएर आएको छु। म त्यतिखेर मात्रै रियल प्याडम्यान हुन्छु जस्तो लाग्छ जतिखेर मैले मेरो श्रीमती र छोरीको लागि प्याड किनेर आउँछु। लास्ट कसको थियो? लास्ट एउटा रमाइलो थियो, दुईजना हिरोइनहरूको तल खुट्टामा ध्यान गयो क्या, सबै क्यामेराले फोकस गर्नु होला होइन। चप्पल उस्तै छ क्या सेम। यो प्रोडक्सन टिमबाट गिफ्ट आएको कि सल्लाह गरेर किन्नु भएको सेम छ, कलर मात्र फरक हो। हामी के भन्छ होइन पनि नभने तर किन्दिने कुराहरू भएछ भने के हो खास कुरो वास्तविकता बताइदिनुहोस् त? सेम छ त अनि हामी साथी हो, फुलमाया र मनमाया, त्यही भएर आज चाहिँ यसो म्याच गरेर लाउँदाखेरि तर यो कोइन्सिडेन्ट तर यो कोइन्सिडेन्ट हो। ओके यहाँ धेरै सबैजना धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै हामीलाई चाहिँ यो टिमलाई कुरा बुझ्नुपर्छको टिमलाई केही स्ट्रेस ह्यापी बर्थडे त भन्दिनँ। कङ्ग्रेचुलेसन्स तपाईँहरू सबैजनालाई। केक स्टेसनले यति माया गरेर यो सबैजनाले हात लगाउनुहोस् सबैजनाले। ओके कुरा बुझ्नुपर्छ टिमको यो
सक्सेस सेलिब्रेसन। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै गीत सुनाऊ। प्रकाशजीले पनि साथ दिनु होला। सुनिल यो केक फेरि प्याक गरेर सुरक्षित गो हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट बुढो हेप्ने पर्यो भनेको सहन सक्छ त्यो भन्दा त हेरमन माया सिंगल लाइफ रख्छ कुरा बुझ्न पर्छ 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 जसले माया गर्छ उसलाई जोवन गर्छ जसले माया गर्छ उसलाई जोवन गर्छ। थ्याङ्क यू सो मच। फोटो